नमस्कार, एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बिके थापा। नेकपा माओवादी केन्द्रभित्र प्रचण्डले जे चाहन्छन् त्यही हुन्छ। यो विगतदेखि चल्दै आएको माओवादी संस्कार हो। प्रचण्डले चाहे कसैलाई टीका लगाएर ठुलो मान्छे बनाइदिन सक्छन्। प्रचण्डले चाहे आफैलाई टीका लगाएर वर्षौं नेतृत्वमा रहिरहन सक्छन्। त्यसैलाई स्वीकार गर्ने क्षमता छ भने माओवादीमा बस्ने, नत्र चुपचाप आफ्नो बाटो तताउने। यसरी विगतमा माओवादीमा धेरैले बाटो तताएका छन्। मोहन वैद्य, सीपी गजुरेल, बाबुराम भट्टराई, नेत्र विक्रम चन्द विप्लव, रामबहादुर थापा बादल र टोकबहादुर रायमाझी जस्ता थुप्रै नेताहरूले यसअघि नै बाटो तताइसके। अब पालो नारायण काजी श्रेष्ठको। एमसीसीमा पार्टीभित्र मत बाजिएपछि नारायण काजी श्रेष्ठ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग रुष्ट बनेका छन्। झन् पार्टीको निर्णय विपरीत अन्तिम समयमा आएर प्रचण्ड एमसीसी अनुमोदन गर्न प्रधानमन्त्री शेरबहादुर देउबाको कित्तामै सामेल भएपछि माओवादीभित्रको विवाद चर्किएको छ। अब नारायण काजी श्रेष्ठ पार्टीमा रहने कि नरहने भन्ने सवाल मात्रै बाँकी छ। यो सँगै नेता नारायण काजी श्रेष्ठले आफूलाई उपयुक्त हुने नयाँ समीकरण या त मोर्चाको तयारी थालेका छन् र यसका लागि नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव, नेकपा एमालेका नेता भीम रावल र अन्य कम्युनिस्ट घटकबीच छलफल चलिरहेको छ। छलफलको सुरुवात गरिएको छ। प्रचण्डसँग नारायण काजी रुष्ट बनेको थाहा पाउन बित्तिकै विप्लवले मोर्चा निर्माणको दौडधुप चलाएका छन्। के उनीहरूबीच नयाँ समीकरणको सम्भावना छ त? के उनीहरूको मोर्चामा अन्य कम्युनिस्ट घटकको आकर्षण रहन्छ? ठुला कम्युनिस्ट पार्टीको आचरण र शीर्ष नेताको व्यवहारले कम्युनिस्ट आन्दोलन सकिने तहमा पुगेको हो। आजको एबिसी चेक यसमै केन्द्रित रहनेछ। कुरा गरौँ नारायण काजी श्रेष्ठकै। एमसीसीमा विमति हुँदाहुँदै अध्यक्ष प्रचण्डले पार्टीको अडान वा निर्णय विपरीत सहमति गरेपछि नारायण काजी श्रेष्ठ समूहको असन्तुष्ट छाएको छ। यो समूह अहिले पार्टीभित्र असन्तुष्ट बनेको छ। एमसीसी विरुद्ध कार्यकर्ता सडकमा पुगेका बेला नारायण काजी श्रेष्ठ समेत सडकमै होमिएका थिए। सञ्चार माध्यमदेखि सार्वजनिक मञ्चमा या माओवादी एमसीसीको विपक्षमा रहेको र विपक्षमै भोट हाल्ने दृढ विश्वास देखाइरहेका उनलाई प्रचण्डको युटर्नले समस्यामा पारेको छ। प्रचण्डले युटर्न भए तर नारायण काजी श्रेष्ठ युटर्न नहुने पक्षमा छन्। ठिक यसै बेला अध्यक्ष प्रचण्डले पार्टी छोडेर जानेलाई रोक्न नसकिने बताएपछि आगोमा घिउ थपे जस्तै भएको छ। यति बेला पुष्पकमल दाहाल प्रचण्डले नारायण काजी श्रेष्ठ लक्षित यो अभिव्यक्ति दिएसँगै अब नारायण काजी श्रेष्ठ पार्टी छोड्ने बारे सोच्न थालेका छन्। आफ्नै अभिव्यक्ति र व्यवहारका कारण उनी असन्तुष्ट बनेपछि अध्यक्ष प्रचण्ड उनकै निवासमा पुगेर फकाउने प्रयास गरेका थिए। तर उनी टसको मस छैनन्। बरु आफूपक्षीय केन्द्रीय कमिटीका नेताहरूबीच छलफल गर्दै माओवादीमा रहनुको औचित्यबारे निष्कर्ष निकालेका छन्। उनीहरूले प्रचण्ड अब सुध्रिँदैनन्, एक भएर बस्नुको अर्थ छैन भन्ने खालको निष्कर्ष निकालेका छन्। 10 वर्षीय जनयुद्ध गरेको माओवादी 2063 पछि शान्तिपूर्ण राजनीतिमा आएको थियो। 2065 पुष 29मा नारायण काजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मशालसँग एकीकरणपछि पार्टीको नाम नै एकीकृत माओवादी बनाइयो। जनयुद्धसँग साइनो नभएका नारायण काजी श्रेष्ठलाई अहिले पनि माओवादीभित्र जनयुद्धपछि जस्केलाबाट छिरेर माओवादीमा सबैभन्दा बढी सुविधा भोग गरेको आरोप लाग्ने गरेको छ। उनी खुल्लमखुल्ला उत्रिन नसके पनि विगतदेखि नै प्रचण्डको प्रतिपक्ष कित्तामा उभिँदै आएका छन्। अहिले एमसीसी पछि देखिएको विवाद पनि त्यसकै पटाक्षेप हो भनेर सहजै बुझ्न सकिन्छ। यहाँनिर अब विप्लवको दौडधुपले काम गरिरहेको देखिन्छ। पार्टीभित्र चेपुवामा परेका नारायण काजी श्रेष्ठ, भीम रावल जस्ता नेताहरूबीच एकता गर्दै नयाँ शक्ति निर्माणको सम्भावना विप्लवले आँकिरहेका छन्। यसका लागि अन्य कम्युनिस्ट घटकहरूबीच छलफल र गृह कार्य पनि चलिरहेको छ। उनीहरूको दौडधुप यहाँनिर साना कम्युनिस्ट पार्टीहरूबीच आएर रोकिएको छ र यो दौडधुप त्यहाँनिर काम लाग्न सक्ने खालको अवस्था देखिन्छ, जसलाई हामी साना तितर-बितर भएका कम्युनिस्ट पार्टीहरू भनेर पनि चिन्दै आएका छौँ। ती पार्टीहरूबीच पनि यतिखेर एकीकरणको सम्भावनालाई आँकिएको छ। के कम्युनिस्ट बीचहरू नयाँ समीकरण भए अन्य दल पनि त्यसमा सहभागी हुन्छन्? संसदवादी दल मात्रै त्यसमा जोडिन्छन् कि संसद बाहिरका दलहरू समेत त्यसमा समेटिन्छन्? देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेललाई हामीले यहीँनिर यो प्रश्न सोधेका छौँ। अब वास्तवमा एउटा ठुलो आन्दोलन उठाउनको निम्ति चाहिँ हामीसँग पर्याप्त मात्रामा जनआधार छैन। त्यो कुरा ठिकै हो।
तर चाहिँ के छ भने सबै दलहरू एकै ठाउँमा आउँदाखेरि के हुन्छ भने दुईवटा कुरा हुन्छ। एउटा चाहिँ उनीहरूको चाहिँ थोरै शक्ति थपिएर पनि धेरै हुन्छ। त्योभन्दा पनि ठुलो कुरो के हो भने त्यसले एउटा जनमत चाहिँ सृष्टि गर्छ। अब चाहिँ कम्युनिस्टहरू मिल्न आँटेछन्, अब चाहिँ के हुन्छ भने जनतालाई आशावादी बनाउँछ। अहिले हाम्रो आन्दोलनमा जुन जनसहभागिता बढ्दै गएको देखियो नि हामीले, त्यसले चाहिँ त्यो कुरो चाहिँ पुष्टि भयो। त्यस हुनाले जनताहरू चाहिँ कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू, देशभक्तहरू एकताबद्ध हुन् भन्ने चाहन्छन्। त्यसलाई हामीले त्यो संयुक्त कार्यक्रम गरेर होस् या मोर्चा बनाएर होस्, त्यसको चाहिँ सही किसिमले सम्बोधन गऱ्यौँ भने जनसमर्थन हामीले प्राप्त गर्न सक्छौँ। अब जनसमर्थन प्राप्त भयो भने सानो शक्ति पनि ठुलो हुन्छ, जनसमर्थन छैन भने ठुलो रह्यो भने सानो हुन्छ। त्यो त एकता भयो या त एकीकरणको तहमा पुग्यो भने संसदवादी दलहरूसँग पनि हुन्छ कि या त संसद बाहिरका दलहरूसँग मात्रै? अहिले संसदवादी दलहरूसँग चाहिँ हामीले त्यो सम्भावना देखेका छैनौँ। अब हामीले त्यो भित्रको पनि मसाल अथवा राष्ट्रिय जनमोर्चालाई हामीले संसदवादी दल मान्दैनौँ। उनीहरूले संसदवादी होइनौँ हामी भन्छन्। उनीहरूले यो चुनाव त हामीले कहिले उपयोग गर्छौँ, कहिले बहिष्कार गर्छौँ, यस्तै हो, यो कार्यनीति हो। हामी चाहिँ संसदवादलाई माथि विश्वास गर्दैनौँ भनेर भन्ने हुनाले उनलाई संसदवादी मान्दैनौँ। अरू बाँकी त वास्तवमा संसदवादीहरू छन् र उनीहरूसँग त्यस्तो किसिमको चाहिँ नि एकताको सम्भावना छैन अहिले। र अहिले आएर नारायण काजीहरूले जुन स्ट्यान्ड लिनुभएको छ त्यो राम्रै छ त्यो विषय। र यो बिचमा चाहिँ हामीसँग पनि कुरा भएको छ, फोनमा कुरा हुँदाखेरि उहाँको के छ त भने अब सल्लाह अलिकति गरौँ, विषय चाहिँ धेरै गम्भीर छ, हामीलाई यसलाई चाहिँ स्वीकार गर्न कठिन छ हामीलाई, तर अब छलफल गरेर निर्णय लिनु पर्ला, साथीहरूसँग पनि छलफल गर्दैछौँ भन्ने कुरा गर्नुभएको थियो। मैसँग पनि फोनमा कुरा भएको थियो। विप्लवजीसँग के भयो त्यो त थाहा भएको छैन। तर जे होस्, कमसेकम एमसिसीकै विषयमा पनि एउटा ठुलो ध्रुवीकरण नेपालमा भयो भने त्यो सकारात्मकै कुरा हो। राष्ट्रिय स्वाधीनताको निम्ति चाहिँ त्यो एउटा महत्त्वपूर्णै कुरा हुन्छ। त्यो प्रचण्ड र नारायण काजी बीचको मतभेदलाई टिपेर विप्लव नयाँ मोर्चाको तयारीमा लाग्दा अन्य साना कम्युनिस्ट पार्टी पनि त्यसलाई सकारात्मक नै मान्छन्। किनकि एमसिसी पारित भएपछि माओवादी केन्द्रमा पार्टीभित्रको तिक्तता मात्रै बढेको छैन, उसँग सम्भावित सहकार्य र समीकरणमा नजिकिएका केही कम्युनिस्ट घटकहरू समेत प्रचण्डसँग टाढिन थालेका छन्। नेत्र विक्रम चन्द, मोहन वैद्य लगायतले नेतृत्व गरेका कम्युनिस्ट पार्टीलाई प्रचण्डले धोका दिएको अर्थमा बुझिएको छ। तर यति भन्दैमा उनीहरू बीच नयाँ समीकरण बन्न सक्ला त, वा अहिलेको यो दौडधुप प्रचण्डलाई झस्काउनका लागि मात्रै हो वा अर्को कुनै नेतालाई तर्साउनका लागि मात्रै हो कि भन्ने प्रश्न पनि छ। यति मात्रै नभएर तितर-बितर भएका कम्युनिस्टहरू नै एक ठाउँमा उभिन्छन् भन्नेमै शङ्का छ। यो बारेमा राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर राजकुमार पोखरेलको विश्लेषण यस्तो रहेको छ। नेतृत्व मात्रै छ, कार्यकर्ता छैन। ओके, अब उनीहरूलाई नेतै हुन चाहिएको छ, फेरि उनीहरू कार्यकर्ता हुन चाहँदैनन्। उनीहरूलाई कार्यकर्ता हुन चाहने भएदेखि त यो शक्ति ठुलो बन्ने थियो। तर उनीहरूलाई सबैलाई नेता हुन चाहिएको छ, कोही कार्यकर्ता हुन चाहँदैन। समस्या रोग भनेको यहाँ हो। कार्यकर्ता हुन सक्ने, कार्यकर्ता बनेर जाने हो भनेदेखि चाहिँ अर्को ठाउँमा हुन्छ। कार्यकर्ताले त के खोज्छ भने कार्यकर्ताले अवसर खोज्छ एउटा, कार्यकर्ताले अर्को सुरक्षा खोज्छ। हो ए, नेतृत्वबाट त सुरक्षा खोज्छ नि त उसले, तर कुन गन्तव्य के छ भनेर खोज्छ उसले। नेतृत्वले त्यो दिन सकेन भन्दै त गइरहेको छ। अब कोही मान्छे कताबाट कता त लागिरहेको छ। साना पार्टीहरू टुक्रिँदै उनीहरू चाहिँ ठुलातिर, कतिपय कार्यकर्ता ठुलातिर अब अहिले ठुलाको भूमिकाले मान्छेमा निराशा छ। त्यो निराशाको बिचमा चाहिँ म के भन्छु भनेदेखि यदि यही तरिकाले जाने भन्दै यो त विश्व ध्रुवीकरणको बिचमा चाहिँ यो कम्युनिस्टहरूको चाहिँ म चाहिँ भन्दैछु अहिले अब कम्युनिस्टहरूको चाहिँ बिस्तारै भारतका कम्युनिस्ट हुन लागेका हुन् कि जस्तो मलाई लाग्छ। यति बेला नेकपा माओवादी केन्द्रभित्रको विवाद चर्किँदै गएको छ। यसले नयाँ सत्ता समीकरणका विषयमा यसअघि जसरी एमसिसीका मुद्दालाई लिएर छलफल भएको थियो, त्यो सत्ता गठबन्धन जोगाउनका लागि या त एमसिसी पारित पनि गर्ने र गठबन्धन पनि जोगाउने गरी चाहिँ जसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्णय गरे, त्यसपछि त्यसभित्र माओवादीभित्र पनि फरक मत राख्दै आएको या त एमसिसीको विपक्षमा उभिँदै आएको माओवादी केन्द्रले कुनै पनि हालतमा एमसिसीका पक्षमा मत दिँदैन। माओवादीको अडान भनेको विपक्षमा हो भन्दै आएका नेता नारायण काजी श्रेष्ठ, देव गुरुङ, लीलामणि पोखरेल, लेखनाथ न्यौपाने, गिरिराजमणि पोखरेल लगायतका नेताहरू यति बेला रुष्ट बनेका छन्।
त्यसमध्ये पनि नारायण काजी श्रेष्ठ जो चाहिँ यसअघि एकता केन्द्र मसालको नेतृत्व गर्दै माओवादीमा समाहित भएका थिए, उनी अहिले असन्तुष्ट बनेका छन् र प्रचण्डको पछिल्लो अभिव्यक्ति यदि कसैलाई पार्टीबाट छोडेर जान मन छ भने ऊ वामदेवकै शैलीमा पार्टी छोडेर जान सक्छ, त्यो खालको सुविधा छ भन्ने खालको अभिव्यक्ति प्रचण्डबाट आइसकेपछि नारायण काजी श्रेष्ठ यति बेला पार्टीमा रहने कि नरहने भन्ने छलफल चलाइरहेका छन्। उनले आफू निकट केन्द्रीय कमिटीको बैठक राखेर या त छलफल चलाएर अब प्रचण्डसँग बस्नुको औचित्य छैन, किनकि प्रचण्ड अब चाहिँ सुध्रिँदैनन्, पटक पटक अवसर दियौँ, पटक पटक हामीले चाहिँ सच्चिने मौका दियौँ, तर अब उनी सुध्रिने तहमा देखिएका छैनन्, यसर्थ पार्टीमा बस्नुको औचित्य छैन भन्दै यति बेला प्रचण्डमाथि नारायण काजी श्रेष्ठ समूहले असन्तुष्टि छाडिरहेको छ। फलत नेकपा माओवादी केन्द्र एमसिसी पछिकै राजनैतिक परिदृश्यमा चाहिँ विभाजनको सङ्घारमा छ र पार्टी फुट्न सक्छ भन्ने खालको सङ्केत यति बेला चाहिँ गरिएको छ। नेकपा माओवादी केन्द्रकै जस्तो अभिगत यति बेला नेकपा एमालेमा पनि छ। नेकपा एमाले भित्र चाहिँ प्रतिपक्ष कित्तामा पुर्याइएका भीम रावल पनि असन्तुष्ट छन् र उनीसँग यति बेला नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले छलफल चलाइरहेका छन्, वार्ता गरिरहेका छन्। उनले त्यो वार्ता चाहिँ मार्फत नयाँ मोर्चा निर्माणको तहमा चाहिँ पार्टीलाई पुर्याउनका लागि अनुरोध गरिरहेका छन्। यो एकीकृत र ध्रुवीकृतको प्राकम्प नै यति बेला नेपाली कम्युनिस्टहरू बीच चलिरहेको छ। यही बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सम्बन्धले पनि कम्युनिस्टहरू बीच तालमेल हुन सक्दैन या त त्यो खालको सम्भावना अहिले नै गर्न सकिँदैन भन्ने खालको गरिएको छ। र यति बेला चाहिँ नेकपा माओवादी केन्द्रभित्र जुन खालको रडाको मचिएको छ र यो रडाको अध्यक्ष प्रचण्डले एमसिसीमा समर्थन जनाएसँगै त्यसको विपक्षी कित्तामा उभिनका लागि जुन खालको यसअघिदेखि नै अडान राख्दै आएका थिए नेता नारायण काजी श्रेष्ठ समूह, पार्टीभित्र चाहिँ पार्टीले एक खालको निर्णय एमसिसीका पक्षमा मत नदिने निर्णय गरेको थियो, तर प्रचण्ड एकाएक युटर्न भएर चाहिँ विपक्षमा मत नदिएर पक्षमा मत दिँदै एमसिसी पारित गरिसकेपछि यो समूह असन्तुष्ट बनेको छ। यति बेला चाहिँ यसै विषयमा थप कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मानिसज्यू, स्वागत छ यहाँलाई एबिसी चेकमा। नमस्ते, धन्यवाद। अब नेकपा माओवादी केन्द्रभित्र एमसिसी पछिको विषयलाई हेर्दाखेरि यति बेला चाहिँ तपाईँहरू असन्तुष्ट बन्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ? पार्टीको केन्द्रीय समितिको बैठक भोलिदेखि बस्दैछ। हामी केन्द्रीय समितिको बैठकमा जान्छौँ। अब यो महाधिवेशन पछिल्लो हाम्रो 8औं महाधिवेशन पछि बसेको दोस्रो बैठक जस्तो मन लाग्छ। पहिलो बैठकले अध्यक्ष चयन गर्यो, त्यसपछिको महत्त्वपूर्ण बैठक हो यो। अब महाधिवेशनले एमसिसी यथावत रूपमा पारित नगर्ने भनेर एउटा निर्णय गरिसकेको परिवेशमा त्यो यथावत रूपमा चाहिँ पास नगर्ने भनिसकेको थियो, तर अहिले एमसिसी पास भयो 12वटा अब बुदाहरूमा घोषणा सहित। अब तपाईँहरूलाई थाहा छँदैछ, अब यो चाहिँ यथावत रूपमा पास नगर्ने सोच अनुकूल छ कि छैन अब के हुन्छ त? जस्तो भन्ने कुरा नै चाहिँ यो केन्द्रीय कमिटीको बैठकले भूमिकामा हुनुहुन्छ, फैसला गर्ला भन्ने हामीलाई लाग्दछ। अब तपाईँहरू असन्तुष्ट भएर यति बेला पार्टीमा बसिरहनु भएको छ। तपाईँहरूको समूहले आज मात्रै छलफल गरेको र त्यसमा चाहिँ छलफलको के निष्कर्ष पनि निस्कियो भन्ने खालको चर्चा छ भने प्रचण्ड अब सुध्रिँदैनन्, पार्टीमा बस्नुको औचित्य छैन, अर्थ छैन भनेर पनि तपाईँहरूले निष्कर्ष निकाल्नु भएको छ भन्ने खालको चर्चा छ। साँच्चीकै यो नै हो कि अरू विषयमा पनि तपाईँहरू बिच छलफल भयो? पहिलो कुरा चाहिँ हाम्रो समूह बस्यो भन्ने कुरा गलत हो। निश्चित हो कि यो उत्पन्न परिस्थितिको सन्दर्भमा साथीहरूले भेटघाटहरू गर्नुभएको छ। देशभरिबाट विभिन्न खालका सुझावहरू आएका छन्। अब ती सबै सुझावहरू बारेमा अब अध्यक्ष कमरेड प्रचण्ड आफै प्रकाश कमरेडसँग भेटघाट गर्नुभएको छ। प्रकाश कमरेड आफै यो पार्टीहरूको गठबन्धनहरूको बैठकमा सामेल हुनुभएको छ। अब लिडरसिपले अहिलेको समस्यालाई कसरी समाधान गर्ने, कसरी चाहिँ अगाडि बढ्ने भन्ने बारेमा
छलफल र गृह कार्यहरू गरेका छन्। मूल कुरा गएर सबैले आफ्ना कुराहरू पार्टी बैठकमा राख्नुपर्छ भन्ने नि सुझावहरू साथीहरूले दिनुभएको छ, हामी त्यसै गर्छौँ। भन्नुको मतलब जस्तो अध्यक्ष प्रचण्डले यसअघि पत्रकार सम्मेलन गर्दै कसैलाई चाहिँ पार्टी छोड्न मन छ भनेपछि त्यसका लागि चाहिँ बाटो खुल्ला छ भन्ने आशयको अभिव्यक्ति दिइसकेपछि त्यसलाई चाहिँ तपाईँहरूले सहज रूपमा लिनु भएको छ त? होइन, त्यो त सहज कुरा नै होइन नि। त्यो कुरा त्यो त अब पार्टी केन्द्रीय समितिले चाहिँ त्यसबारेमा अब के लागेको छ भन्ने कुरा त केन्द्रीय समितिले धारणा बनाउनु पर्यो। अब दुःख गरेर बनाएको पार्टी हो, हामी सबै सङ्घर्ष गरेर यहाँ आएका छौँ। अब अध्यक्षको आफ्नो निजी कुरा पनि होइन यो पार्टी भनेको, हैन? तर उहाँले त पार्टीलाई निजी जस्तै बनाउनु भएको छ। अहिलेको पार्टीको केन्द्रीय समितिको अध्यक्ष हुनुहुन्छ, संस्थागत पदमा हुनुहुन्छ। यही अवस्थामा माओवादी चल्यो भन्ने नि मानिन्छु। यही अवस्थामा माओवादी चल्यो भनेपछि भोलि तपाईँहरू यसकै कारणले पार्टीबाट छुट्टिनु पर्ने अवस्था आउन सक्छ कि सक्दैन? हामीलाई पार्टीको बैठकमै छलफल गर्न दिनुहोस् न। अहिले वास्तवमा पार्टीको बैठकको चाहिँ आयोजना भइसकेको सन्दर्भमा हाम्रा मतभेदहरू सदनमै दर्ता भएका छन्, बाहिर आइसकेका छन्। एमसिसीको बारेमा हामीले आफ्ना कुरा भनेका छौँ। अन्तर्वस्तुको कोणबाट पनि छलफल गर्नुपर्छ, विधिको कोणबाट पनि छलफल गर्नुपर्छ। भन्नुको मतलब अब तपाईँहरू केन्द्रीय कमिटीको बैठकमा यो विषयलाई लिएर त्यहाँबाट मात्रै अहिलेको एमसिसीका पक्षमा पार्टीले एक खालको निर्णय गरेको, त्यसमा नेतृत्व अर्को पक्षमा उभिएको, यी सबै विषयवस्तुलाई चाहिँ छलफल गरेर त्यसपछि मात्रै निष्कर्षमा पुग्ने र त्यो खालको टुङ्गोमा पुग्ने तपाईँहरूको तयारी छ? छलफल गर्नु पर्यो। अब देशभक्तिपूर्ण आन्दोलनको विषय हो यो, राष्ट्रियताको विषय हो यो। यो वास्तवमा चाहिँ गणतन्त्र आइसकेपछि यो स्तरको जुन चाहिँ सम्झौताको नाउँमा एउटा भू राजनीतिक एजेन्डा जसरी हाम्रो बिचमा आएको छ त्यसलाई अनुमोदन गर्ने प्रक्रियामा हाम्रो पार्टी पनि सामेल भएको एउटा पृष्ठभूमिमा यो बैठकले एउटा महत्त्वपूर्ण निर्णय दिनुपर्दछ भन्ने मलाई लाग्छ। अब यहीँनिर अध्यक्ष प्रचण्डसँग तपाईँहरूको मतभेद चुलिएको छ। यति नै बेला नेकपाका महासचिव विप्लवले नारायण काजी श्रेष्ठसँग चाहिँ भेटवार्ता गर्नुभएको छ। फेरि उहाँ चाहिँ एमालेका नेता भीम रावलसँग गएर पनि भेटवार्ता गर्नुभएको छ। यसले चाहिँ नयाँ समीकरण बन्न थालेको हो कि भन्ने खालको सम्भावना पनि आँकिएको छ। यसमा तपाईँ के भन्नुहुन्छ? एमसिसी पास भइसकेपछि अब एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। स्वाभाविक ढङ्गले देशलाई माया गर्नेहरूले मिलेर कसरी जाने हो, यो त्यसका यो परियोजना विकासको नाउँमा आएको छ। तर त्यसका उद्देश्यहरू चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गतका छन्। अब त्यसले हाम्रो देशलाई कतै युक्रेन बनाउने हो कि कतै हाम्रो भूभागलाई चाहिँ अब चीन घेर्ने त्यो रणनीति कार्यान्वयन गर्ने थलो पो बनाउने हो कि कतै यो चाहिँ हाम्रो वामपन्थीहरूलाई चाहिँ सिद्ध्याउने एउटा चाहिँ सोच अन्तर्गत पो आएको छ कि भनेर गम्भीर प्रकारका चाहिँ आशंकाहरू छन्। त्यो विश्लेषण पनि छन् र यस्ता परियोजनाहरू जहाँ जहाँ गएका छन् ती देशका घटनाक्रम हरूलाई पनि हेरिएका छन्। अझै पनि तपाईँको नेतृत्वले एमसिसी स्वीकारिसकेपछि पनि तपाईँहरू यो विषयमा अझै पनि त्यसलाई स्वीकार्नका लागि या त एमसिसीको पक्षमा उभिनका लागि तयार हुनु हुँदैन? यसले गर्दाखेरि नयाँ तहमा एउटा चाहिँ कम्युनिस्टहरू बीच चाहिँ तपाईँहरूसँग जो मिल्न सक्नुहुन्छ उहाँहरू बीच तालमेल भएर या त एकीकरण भएर अगाडि बढ्न सक्ने खालको सम्भावना अहिलेलाई देख्न सकिन्छ? अहिले यो परिस्थितिको एकदमै ठिक ढङ्गले हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यो परिस्थितिले कार्यभारहरू चाहिँ तय गर्छ। त्यो कार्यभारको आधारमा हामी अगाडि बढ्नुपर्छ। अब विप्लव कमरेड आफै प्रकाश कमरेडलाई भेट्न आउनुभयो। अब सिपी गजुरेल कमरेडले फोन गर्नुभयो। अरू धेरै कमरेडहरूले चाहिँ सम्पर्क गर्नुभएको छ। अब यो त नयाँ राजनीतिक अवस्था नै सिर्जना भएको छ। त्यसैले हाम्रो केन्द्रीय कमिटीले यी बारेमा छलफल गरेर अब आफै गल्ती कमजोरी कहाँ भए, हाम्रा ठिक के हुन्, हाम्रा सबल के हुन्, त्यो सबै कुरालाई हेरेर एउटा राम्रो चाहिँ अहिलेको एउटा विश्लेषण गरेर एउटा सही दिशा
दिन सक्यो भनेदेखि अब एउटा आफै यो पार्टी आफैले पनि चाहिँ सबैलाई समेटेर लिएर जान सक्छ। सकेन भनेदेखि निश्चित रूपमा चाहिँ अब त्यो परिस्थितिले माग गरेको दिशामा आफ्ना कामहरू अगाडि बढाउन सबै लागि पर्छ। अहिले त्यति भन्न चाहन्छु कि हामीले अहिलेको परिस्थितिमा छुट्टै त्यस्ता समूहहरूसँग छलफल गरेर कुनै त्यो खालको सम्भावना तपाईँहरूले खोजिरहनु भएको छ? कुनै त्यस्तो चाहिँ हाम्रो पहल होइन, अरूले यो बेलामा भेटौँ छलफल गरौँ भनेर दिइराख्नु भएको कुरा छ। त्यसलाई पनि हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेल। उहाँसँग पछिल्लो समय पार्टीभित्र चुलिएको विवादका विषयमा हामीले चाहिँ कुराकानी गरेका थियौँ र माओवादीभित्र एमसिसीको विवादलाई लिएर या त एमसिसीको विषयलाई लिएर जुन खालको विवाद भइरहेको छ त्यसले एक खालको अहिले चाहिँ विवाद चर्किएको अवस्थामा छ र यो विवाद माओवादीभित्र मात्रै पनि छैन, अन्य कम्युनिस्ट पार्टीहरू बीच पनि त्यो खालको विवाद छ र कम्युनिस्ट नेताहरू बीच पनि एक खालको जुहारी खेल्ने, एक खालको चाहिँ सामान्य राजनैतिक संस्कारलाई भुलेर पनि आफूले चाहिँ गाली ग्लोजमा उत्रिने भन्ने खालको जुन खालको अवस्था बनेको छ त्यसले कम्युनिस्टहरू बीच एकीकृत हुने या त ध्रुवीकृत हुने भन्ने खालको समस्या यति बेला निम्त्याएको छ। हस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।